वेलकम टू दी यूट्यूब च्यानल सिभिल अभियन्ता। आज हामी इन्जिनियरिङ इकोनोमिक्सको नयाँ लेक्चर लिएर आएका छौँ। आज हामी टाइम भ्यालु अफ मनी भन्ने टपिक पढ्छौँ र टाइम भ्यालु अफ मनीको थोरै ब्याकग्राउन्ड चाहिँ मैले तपाईहरुलाई लेक्चर 1 मा दिइसकेको छु। आज चाहिँ हामी टाइम भ्यालु अफ मनीमा के कुरा पढिन्छ भनेर फर्स्टमा सरल ब्रिफिङ गर्दै ल्याउँ अनि त्यसपछि हामी त्यही पार्टिकुलर टपिकहरु पढ्दै जान्छौँ। आज हामी फर्स्टमा चाहिँ इन्ट्रेस्ट रेटको कुरा गर्छौँ। इन्ट्रेस्ट रेट व्हाट इज इन्ट्रेस्ट रेट भनेर हामी फर्स्टमा डिस्कस गर्छौँ। त्यसपछि टु टाइप्स अफ इन्ट्रेस्ट के हुन्छ भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भनेर दुईटा कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्टको डिस्कस गर्छौँ। व्हाट इज दिस है, यसको विषयमा धेरै कुरा जान्नुपर्छ। अनि हामी थर्डमा चाहिँ नोमिनल इन्ट्रेस्ट नोमिनल एन्ड इफेक्टिभ इन्ट्रेस्ट रेटको बारेमा डिस्कस गर्छौँ। एक्जाम्पल सहित डिस्कस गर्छौँ। लास्टसम्म भिडियोलाई हेर्नु होला। इफेक्टिभ इन्ट्रेस्ट रेट ओके। ल हामी अब फर्स्टमा चाहिँ आज हाम्रो टपिक चाहिँ टाइम भ्यालु अफ मनी है। फर्स्टमा यहाँ माथिपट्टि लेखौँ टाइम भ्यालु अफ मनी। टाइम भ्यालु अफ मनी तपाईहरु यो टाइम भ्यालु अफ मनी चाहिँ कतै आईओईमा पीयूमा सबै एभ्री फ्याकल्टीले पढ्नुपर्छ। पोखरा युनिभर्सिटीमा, केयूमा, मिड वेस्टर्न युनिभर्सिटीमा इन्जिनियरिङ इकोनोमिक्स जहाँ पढ्दै हुनुहुन्छ सबैलाई यो भिडियो चाहिँ हेल्पफुल हुन्छ। ल फर्स्टमा हामी इन्ट्रेस्ट रेट भनेर लेखेको छु। अब इन्ट्रेस्ट रेट भने के हो त नि, यस्तो हुन्छ। यहाँ अब हामी एउटा एक्जाम्पलबाट हेर्यौँ भने आज तपाईले आजको दिनमा आजको दिन भनेको 0 भनेर मान्यौँ भने आजको दिनमा 1000 रुपैयाँ ओके 1000 रुपैयाँ तपाईले कतै लगानी गर्दै हुनुहुन्छ भने लगानी गरिसकेपछि के लिन खोज्नुहुन्छ, त्यसबाट बेनिफिट लिन खोज्नुहुन्छ। ठीक छ। अब बेनिफिट लिन खोज्नुहुन्छ ल बैंकमै मैले त्यो एमाउन्ट राखेँ है त, बैंकमा राखेँ। बैंकले मलाई त बैंक भनिसकेपछि बैंकमा कुनै पनि एमाउन्ट तपाईले राखिसकेपछि त्यो भ्यालुमा के हुन्छ, सर्टेन इन्ट्रेस्ट राखिहाल्छ है त। इन्ट्रेस्ट भनेको अब सर्टेन भ्यालुले तपाईको पैसा बढेर राइज हुन्छ। ठीक छ। बैंकमा राख्नुभयो 1000 रुपैयाँ बैंकमा राख्नुभयो र 5 वर्षपछि म यो पैसा लिन चाहन्छु र त्यो आजको भ्यालु 1000 हो भने यो भ्यालु कति हो, जस्तो यो फाइनल भ्यालु कति पुग्छ त नि 1000 को कति पुग्छ भनेर यो एफ को भ्यालु निकाल्ने प्रोसेसमा चाहिँ हामी यो इन्ट्रेस्ट रेट भन्ने टपिकको चाहिँ डिटेल स्टडी गर्छौँ है त। अब यहाँ हेरौँ के भन्छ बैंकले, म गएर 1000 रुपैयाँ आज राखेँ भने मलाई बैंकले के भन्छ, ठीक छ राख्नुस्, तपाईलाई हामी 5% इन्ट्रेस्ट रेट दिन्छौँ। कसरी दिन्छौँ, पर एनममा 5% इन्ट्रेस्ट रेट दिन्छौँ भन्यो। ठीक छ। भन्यो भने ओके देन मेरो कति पुग्छ त नि फाइनल भ्यालु, कति पुग्छ त नि फाइनल भ्यालु भनेर निकाल्नलाई फर्स्टमा सिम्पल इन्ट्रेस्टबाट हेरौँ है त। सिम्पल इन्ट्रेस्ट तपाईहरुले पहिले पनि पढिसक्नु भएको छ। ल सिम्पल इन्ट्रेस्टको कन्सेप्टले कति हुन्छ होला त नि भ्यालुलाई भन्नुस् त। सिम्पल इन्ट्रेस्टको कन्सेप्टले यो भ्यालु कति पुग्छ त नि। सिम्पल इन्ट्रेस्टले के भन्छ, आई भनेको सिम्पल तरिकाले P इन्टु T इन्टु R, P इन्टु T इन्टु R बाई 100 भनेर यो तपाईहरुले सानोमा पढ्नु भएको फर्मुलाबाट लगाएर निकाल्न खोज्नु भयो भने आजको दिनमा P कति छ मेरो 0 दिनमा त 1000 छ। त्यसपछि कति वर्षसम्म राख्न खोज्नुपर्छ, टाइम 5 इयर एन्ड इन्ट्रेस्ट रेट बैंकले कति दिन्छु भनेको छ 5%। 5 बाई 100 यो के गरेको भने 5 बाई 100 भनेको 5% भयो नि त हैन। 5% भएको भएर यसलाई 5 बाई 100 गरियो है त। ल यो भ्यालु कति आउँछ, 20 क्यान्सल आउट 25 0 ओके। ठीक छ। तपाईले 5 वर्षसम्म यो P भ्यालु कति छ हाम्रो 1000 रुपैयाँ 5 वर्षको लागि डिपोजिट गरेर बैंकमा छोडिदिनु भयो भने त्यसले कति इन्ट्रेस्ट गेन गर्यो, 250 रुपैयाँ के गर्यो भने इन्ट्रेस्ट गेन गर्यो भनेपछि फाइनल भ्यालु तपाईको कति पुग्यो त। 5 वर्षपछि पैसा निकाल्न जाँदाखेरि तपाईसँग हातमा कति पैसा हुने भयो, बैंकले फर्स्टमा तपाईले लगानी गरेको 1000 रुपैयाँ छोडिदिन्छ, यो डिपोजिट गरेको 1000 दिन्छ प्लस त्यसमा कमाउनु भएको इन्ट्रेस्ट रेट 250 रुपैयाँ पनि दिन्छ र तपाईसँग आज फाइनल्ली 5 वर्षपछि तपाईको भ्यालु एफ को भ्यालु कति पुग्छ, 1250 रुपैयाँ पुग्छ। 1250 रुपैयाँ पुग्छ भने यो एफ को भ्यालु हामीले निकाल्यौँ नि त, कति हुँदो रहेछ 5 इयर पछि 1250 रुपैयाँ पुग्दो रहेछ। 1000 आज राखेको थियो 5 वर्षपछि कति पुग्यो 1250 पुग्यो है त। यो के को कन्सेप्टले यो भन्यो, सिम्पल इन्ट्रेस्टको कन्सेप्टले यति भ्यालु तपाईहरुले निकाल्नु भयो। ल अब हामी नेक्स्ट इन्ट्रेस्ट छ यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भनेर नेक्स्ट इन्ट्रेस्टको हामी डिस्कस गर्छौँ। ल
तपाईँ यही 1000 रुपिसको एक्जाम्पल म दिन्छु है त। कम्पाउन्ड इन्ट्रेस्ट एन्ड आजको डेटमा तपाईँले कति छ, आजको डेट भनेको 0 मानिरहेको छु, प्रेजेन्ट डेलाई 0 मानिरहेको छु र तपाईँलाई पैसा चाहिएको छ कति पिरियड पछि, 5 इयर पछि पैसा चाहिएको छ। ठिक छ, यो पिरियड भनेको 5 इयर है, यो पिरियड भनेको 5 इयर, यो 5 इयर ल, यो 5 इयर भयो। तपाईँलाई आजको डेटमा तपाईँले कति डिपोजिट गर्नुभयो, ल 1000 रुपिस ब्याङ्कमा डिपोजिट गर्नुभयो। ठिक छ, ब्याङ्कमा डिपोजिट गर्नुभयो, 5 इयर पछि म यो पैसा लिन चाहन्छु, कति हुन्छ एफको भ्यालु भनेर हेर्न खोज्नुभयो। सिम्पल इन्ट्रेस्टले यो एफको भ्यालु कति हुन्छ भन्यो, सिम्पल इन्ट्रेस्टले यो भ्यालु त 1250 पुग्छ भन्यो है। यसले कसले भन्यो, यो सिम्पल इन्ट्रेस्ट रेट लगाएर निकाल्नु भयो भने यो भ्यालु यति पुग्छ भनेर हामीले हेरिसक्यौँ। ल सिम्पल इन्ट्रेस्ट रेटको फर्मुला लगाएर गर्दाखेरि 1250 पुग्दो रहेछ भने अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त नि, त्यो हेर्छौँ हामी है त। यो कति पिरियड हो, 5 इयर। ठिक छ, अब हामी के गरौँ, हाम्रो इन्ट्रेस्ट रेट पनि त्यही छ ल, इन्ट्रेस्ट रेट पनि 5% पर एनम, ब्याङ्कले दिने इन्ट्रेस्ट रेट पनि 5% पर एनम। ल 5% पर एनम होइन। अनि टाइम हाम्रो कति छ, 5 इयरको छ। अब कम्पाउन्ड इन्ट्रेस्टमा के गरिन्छ भने, ल अब हामी के गर्छौँ भने, जस्तो 1000 रुपिस आज तपाईँले डिपोजिट गर्नुभएको छ भने 1 इयर पछि त्यसले कति पैसा कमायो भनेर हामी हेर्छौँ। 1 इयर पछि 1000ले कति पैसा कमायो भनेर हेर्न खोज्छौँ। ल अब तपाईँहरूलाई थाहा छ, सिम्पल इन्ट्रेस्टकै फर्मुला लगाएर 1 इयरकोबाट निकाल्नुहोस् त कति आउँछ। सिम्पल इन्ट्रेस्टबाट आई निकाल्नु भयो भने 1 इयरमा 1000 इन्टु इन्ट्रेस्ट रेट 0.05 इन्टु कति 1 इयर इक्वल टु 1 गरे है त। यसरी गर्दाखेरि कति आयो भ्यालु, अथवा तपाईँहरूले यो फर्मुला सरी पिटिआरबाई 100 लेखौँ है त। 1000 इन्टु टाइम 1 इयर इन्टु पर्सेन्टेज 5% बाई 100, यसरी 10000 क्यान्सल एन्ड कति पुग्यो तपाईँहरूको भ्यालु भनेको 50 रुपिस पुग्यो। इन्ट्रेस्ट रेट 50 रुपिस चाहिँ तपाईँको 1000ले गेन गर्यो 1 इयरमा भने तपाईँसँग 1 इयरको टाइममा, 1 इयरको टाइममा कति रहेछ त नि पैसा। ल 1 इयरमा तपाईँले निकाल्न खोज्नुभयो भने एफ इयर भनेर लेखेँ है त, एफ 1 इयर भनेर लेखेँ। त्यो भनेको के हो, यहाँ यो 1 इयर हो है, यो 1 इयरमा चाहिँ तपाईँले पैसा निकाल्न खोज्नुभयो भने तपाईँको पैसा कति हुन्छ, 1000 प्लस 50 रुपिस, यो भनेको कति भयो रुपिस 1050 रुपिस तपाईँले पाउनुहुन्छ ब्याङ्कबाट। 1050 रुपिस तपाईँले पाउनुहुन्छ 1 इयरमा। अब के हुन्छ भने नेक्स्ट इयरमा तपाईँको त 5 वर्षसम्म यो पैसा तपाईँले राख्न खोज्नु भएको छ। 1 इयर पछि जति भ्यालु आयो नि तपाईँको 1050 आयो नि, अब यसमा हामीले इन्ट्रेस्ट लगाउँछौँ है फेरि। अब त्यसको मिनिङ के भयो भने, अब 1050 चाहिँ 1 इयर पछिको एमाउन्ट भयो। जस्तो फेरि सिम्पल इन्ट्रेस्टकै फर्मुला हेर्नुभयो भने सेकेन्ड इयरको निकाल्न लागेको छु है त, 2 को निकाल्न लागेको छु। अब आई भनेर निकाल्नु है त, सेकेन्ड इयरको लागि निकाल्नु खोज्नुभयो, त्यति बेला पी को भ्यालु कति हुन्छ, 1050 हुन्छ। किनभने 1 इयर पछि हामीले हेरेको पिरियड भनेको यो टाइममा हेर्न खोजेको है त, 1050 हुन्छ इन्टु ब्याङ्कले दिने इन्ट्रेस्ट रेट सेम हो र इयर 1 इयरै हो होइन, बाई 100। यसबाट भ्यालु आउँछ कति, 52.5। देन वाट विल बी द भ्यालु इन सेकेन्ड इयर। सेकेन्ड इयरमा कति हुन्छ यसको भ्यालु निकाल्न खोज्नुभयो भने 1050 त फर्स्ट इयरमा थियो, प्लस 52.5 गर्नु होला। ठिक छ, 1102.5 रुपिस तपाईँसँग छ। सेकेन्ड इयरमा कति पुग्दो रहेछ, 1102.5 पुग्दो रहेछ। ठिक छ, अब हामी यस्तै गर्दै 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 हरेक सालको निकाल्दै जान्छौँ। अब एभ्री टाइम 5 इयरको त जस्तो यसमा 5 इयर थियो, तपाईँहरूलाई सजिलो भयो। किन सजिलो भयो, अब F2 इयर भयो, हामी यसै F3 इयर निकाल्दै जान्छौँ, F4 इयर निकाल्दै जान्छौँ, कति पुग्छ 5 मा भनेर निकाल्न सकिएला, म्यानुअली पनि खासै गाह्रो हुँदैन। अब यो पिरियड त ब्याङ्कले त 40 वर्ष 50 वर्षसम्मको तपाईँको पिरियड भयो भने यो क्यालकुलेसन गर्न पोसिबल हुँदैन। त्यसमा हामीलाई के चाहियो, फर्मुला चाहियो। ठिक छ, अब हामीले एकैचोटि फर्मुला लगाउने, यसरी फर्मुला निकालौँ कि एउटा जनरल फर्मुला निकालौँ जसले चाहिँ के दियोस्, 5 इयर पछि कम्पाउन्ड इन्ट्रेस्ट रेटमा कति भ्यालु पुग्छ भनेर, सर्टेन आज राखेको पी भ्यालु चाहिँ 5 इयर पछि कम्पाउन्ड इन्ट्रेस्टमा कति भ्यालु पुग्छ भनेर एउटा जनरल फर्मुला हामी इस्टाब्लिस गर्छौँ। ल अब त्यो निकाल्ने पनि सजिलो तरिका छ है त, यहाँ हेर्नुहोस् है त, के गर्ने, हाम्रो इन्ट्रेस्ट रेट बाटै निकाल्दै जाने। ठिक छ, अब हामी 1 इयरको लागि हेरौँ है त। 1 इयर भनेको F1 इयरमा के छ फर्मुला, F1 इयरमा हामीले के लगाएको छौँ, 1000 प्लस 50। 1000 प्लस 50 भनेको के हो, पी प्लस आई हो कि नै, पी प्लस आई भयो। इनिसियली एमाउन्ट राखेको 1000 थियो, यो भनेको पी भयो, यो भनेको के भयो, इन्ट्रेस्ट रेट आई भयो। ठिक छ, ल यो भयो। अब हामी के गर्छौँ, पी प्लस आई को फर्मुला के छ, पी एन आर इन्टु 100। तपाईँहरूलाई थाहा छ, पी इन्टु एन इन्टु आर बाई 100।
यो हामीलाई थाहा छ ठीक छ। अब यहाँबाट हामी के गर्छौँ p कमन लिन्छौँ अनि 1 प्लस nr आयो। यो n भनेको कुन पिरियडको लागि हेरिरहेको छौँ हामी 1 इयरको लागि हेरिरहेको छौँ भनेपछि f 1 इयरको निकाल्दाखेरि कति पुग्यो फाइनल भ्यालु एट 1 इयर भनेको p इन्टु 1 प्लस r पुग्यो। अब यस्तै हामी सेकेन्ड इयरको लागि हेऱ्यौँ भने यहाँ हेरौँ है त f2 इयर निकाल्न खोजौँ। f2 इयरमा के हुन्छ हामीले अघि जोडे जस्तै 1050 जोड्नु पर्यो। 1050 भनेको के हो f1 इयर जोड्नु पर्यो भनेपछि f1 इयर जोड्नु पर्यो। f1 इयरमा प्लस 1 देखि 2 सम्मको इन्ट्रेस्ट रेट 1 देखि 2 सम्मको इन्ट्रेस्ट रेट यो आई भ्यालु जोडेको छौँ नि हामीले यहाँ। यो के हो f1 इयर भयो यो f1 इयर यो चाहिँ आई भयो। यसरी नै यहाँ हामीले यही फर्मुला निकाल्यौँ ठीक छ। f1 इयर कति छ माथिको यो रिलेसन हेरौँ p1 प्लस r p1 प्लस r इन्ट्रेस्ट रेटको जनरल फर्मुला के हो p1 प्लस r p इन्टु टाइम भनेको 1 इयर भयो इन्टु इन्ट्रेस्ट रेट सेम r भयो बाई 100 गरिराख्नु परेन। p इन्टु r भनेको हामी पर्सेन्टेजमा लिइरहेको छौँ त्यही भएर 100 गरिराख्नु परेन ठीक छ। अब यहाँबाट के कमन लिन मिल्यो p1 प्लस r चाहिँ हामी कमन लिन मिल्यो। अब यहाँ के हुन्छ त्यसपछि 1 प्लस r बस्यो ठीक छ। 1 प्लस r बच्यो यहाँबाट के निस्क्यो 1 प्लस r स्क्वायर भनेर यो फर्मुला निस्क्यो। f2 इयरमा हामी यो फर्मुला निकाल्यौँ। अब यही दुईटा रिलेसनबाट हामी एउटा जनरल फर्मुला के बुझ्यौँ भनेपछि यहाँ हेर्नुहोस् है त। अब हामीले यसबाट के रिलेसन निकाल्न सकिन्छ भने सर्टेन इयर पछि यहाँ हेर्नु त यसको पावर के छ यसको पावर पनि 1 f1 इयर निकाल्दाखेरि p इन्टु 1 प्लस r को पावर कति हुँदो रहेछ 1 हुँदो रहेछ भने p2 इयर निकाल्दाखेरि कति हुँदो रहेछ p1 प्लस r को पावर 2 हुँदो रहेछ। भनेपछि के बुझ्यो त नि यो जति इयरमा निकाल्नुहुन्छ नि त्यति नै पावरमा जाँदो रहेछ भनेको मतलब जस्तो f5 इयरको तपाईँलाई निकाल्नु पर्ने थियो भने यही क्वेसनमा f5 इयर निकाल्नु पर्ने थियो भने के गरिन्छ हामीले p1 प्लस r को पावर 5 गर्नु पर्यो। यसरी p1 प्लस r को पावर 5 गर्नुभयो भने के निस्किने भयो 5 इयरको भ्यालु निस्किने भयो। अब यस्तै जनरल फर्मुला लेख्न खोज्यौँ भने सिमिलरली भनेर हामी तल लेखौँ सिमिलरली fn भनेर निकाल्नु पर्यो अथवा फाइनल भ्यालु f भनेर लेखेँ क्यापिटल f भनेर निकाल्नु पर्यो भने के हुन्छ p1 प्लस r को पावर n पिरियडमा निकालेको हामीले हैन ठीक छ। n भनेको फाइनल जहिले चाहिँ तपाईहरुलाई डिपोजिट गरेको p अमाउन्ट अफ मनीको तपाईलाई फाइनल भ्यालु चाहिएको छ त्यो भनेको कति हो p इन्टु 1 प्लस r को पावर n। ल अब हामी अघिको एक्जाम्पलमा कति पुग्दो रहेछ 5 इयरको भ्यालु निकाल्न खोज्यौँ भने ल यहाँ हेरौँ है त कति पुग्छ भनेर निकाल्न खोज्यौँ भने p भनेको 1000 इन्टु इन्ट्रेस्ट रेट 1 प्लस 0.05 को पावर 5 1276.282 आयो ठीक छ। 1276.282 आयो। हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट रेटमा तपाईले रिलेसन निकाल्दै जाँदाखेरि 5 वर्षमा भ्यालु कति पुग्दो रहेछ 1000 को भ्यालु 1276.282 पुग्दो रहेछ। भ्यालु अब्टेन फ्रम सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भनेर कम्पेयर गरौँ। ल कम्पाउन्ड इन्ट्रेस्टमा के हुँदो रहेछ हामी एनुअली कम्पाउन्डिङ गर्दै गयौँ नि जस्तो 1 इयरमा कति हुन्छ भ्यालु त्यही भ्यालुलाई सम गर्दै त्यसरी हामी कम्पाउन्डिङ गर्दै गयौँ त्यही भएर यसलाई कम्पाउन्ड इन्ट्रेस्ट भनेको है। ल p हामीले कति एजुम गरेको थियौ 1000 भनेर मानेको थियौ। बैंकले दिने r भनेको 5% थियो र पिरियड अफ टाइम भनेको अथवा n पनि भन्छ यसलाई यो 5 इयर भयो है यो 5 इयर भयो। अब हामी के गर्छौं सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु हेर्छौं है त। सिम्पल इन्ट्रेस्ट कति आयो 5 इयरमा र कम्पाउन्ड इन्ट्रेस्टबाट भ्यालु कति आयो हाम्रो फाइनल भ्यालु कति आयो कम्पाउन्ड इन्ट्रेस्टबाट फाइनल भ्यालु कति आयो हेर्छौं। ल f भ्यालु कति भयो फाइनल 5 इयर पछि f को भ्यालु यहाँ कति भयो भनेर ल अब हामी अघि गरेको क्याल्कुलेसन लेखौं 1250 चाहिँ सिम्पल इन्ट्रेस्टबाट आएको थियो ठीक छ। 1250 चाहिँ सिम्पल इन्ट्रेस्टबाट आएको थियो भने हामी कम्पाउन्ड इन्ट्रेस्टबाट 1276.282 रुपैयाँ भनेर निकालेका छौं है त। अब यहाँ हेरौँ त कम्पाउन्डिङ गर्दाखेरि एनुअली तपाईले जति डिपोजिट गर्नुभएको थियो नि त्यही पैसालाई फेरि अर्को वर्ष कम्पाउन्डिङ गर्दै जाँदाखेरि त भ्यालु त सिम्पलली लगाएको इन्ट्रेस्ट भन्दा त धेरै हुँदो रहेछ। भनेपछि यिनीहरु दुईटाको डिफरेन्सेस कति हुँदो रहेछ त नि कति भ्यालु डिफरेन्सेस हुँदो रहेछ हेरौँ त। डिफरेन्सेस भनेर तपाईलाई निकाल्नु पर्यो भने 1276.282 माइनस 1250 दुईटाको डिफरेन्सेस गरेर हेर्न खोज्नु भयो भने 26.282 रुपैयाँ यति रुपैयाँको फरक आउँदो रहेछ। 1000 डिपोजिट गर्दाखेरि 5 वर्षमा कम्पाउन्डिङ नगरिकिन र कम्पाउन्डिङ गरेर जस्तो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्सेस भनेको
26.282 रुपिस हुँदो रहेछ। ठिक छ, अब यो भ्यालु त धेरै होइन नि त भन्ने जस्तो भएको होला होइन, तर हामीले ब्याङ्कमा 1000 डिपोजिट गर्दैनौँ नि त। भ्यालु अलि हाई डिपोजिट गर्नुभयो भने कम्पाउन्डिङ गऱ्यो भने के हुँदो रहेछ, फाइदा धेरै हुँदो रहेछ। ठिक छ, ल यति बुझ्नुभयो भने चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा हुने तपाईँहरूलाई हुने डाउट चाहिँ क्लियर हुन्छ। अब हामी नेक्स्ट लेक्चरमा चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट र नोमिनल इन्ट्रेस्ट रेटको बारेमा डिटेलली हेर्छौँ, जुनमा चाहिँ तपाईँ स्टुडेन्टहरूलाई चाहिँ बहुत कन्फ्युजन हुन्छ। त्यसको लागि चाहिँ भिडियोलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, च्यानललाई जियोस् अपडेट दिइराख्नु होला। इकोनोमिक्सको लेक्चर चाहिँ म कम्प्लिट गरिदिनेछु। थ्याङ्क यू, प्लिज सेयर, लाइक, सब्सक्राइब द च्यानल। धन्यवाद।